नमस्कार, कार्यक्रम एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। देश विकासको लागि विभिन्न प्रकारका ठूला परियोजनाहरू निर्माण अपरिहार्य हुन्छ। पछिल्ला केही वर्ष यता नेपालमा पनि ठूला परियोजनाहरू निर्माण हुने क्रम बढिरहेको छ। सुरुङ मार्गको चर्चा छ, त्यसै गरेर हाइड्रोमा धेरै काम अहिले भइरहेका छन्, बाटोघाटोका कामहरू भइरहेका छन्, पुल निर्माणको काम भइरहेको छ। एक हिसाबले भन्नुपर्दा विकासलाई भौतिक हिसाबले विकासको क्रमले एउटा गति अहिले लिएको अवस्था छ। देशभर अहिले धेरैवटा प्रोजेक्टहरू पाइपलाइनमा पनि रहेका छन्, कतिपय निर्माणको अवस्थामा रहेका छन्। यो सम्पूर्णको लागि खुसीको कुरा हो। तर यो सँगसँगै त्यस्ता ठूला परियोजनाहरूमा काम गर्ने प्राविधिक अन्य जनशक्तिहरूको सुरक्षाको पनि प्रश्न आउने गर्दछ। विशेषतः नेपाल जस्तो भर्खरै यस्तो प्रकारको अत्याधुनिक संरचनाहरू निर्माण गर्ने देशमा श्रमिकहरूले विभिन्न प्रकारका शास्ति खेप्नु परेका कुरा हामी सुन्छौँ। त्यसमध्येमा यसमा आइपर्ने सुरक्षाको चुनौती पनि एक प्रकारको रहेको छ। केही समय पहिला हामीले एउटा समाचार सुनेका थियौँ। 86 मेगावाट क्षमताको सोलुखोला दुधकोशी जलविद्युत आयोजनामा परीक्षणको क्रममा 2 जना इन्जिनियरको असामयिक निधन हुन पुग्यो। यो घटनाले यस्ता खालका परियोजनाहरू निर्माणमा खुसियाली सँगसँगै एक प्रकारको चुनौती पनि थपिएको छ, सुरक्षाको चुनौती थपिएको छ। यसमा काम गर्ने व्यक्तिहरूको जनधनको कसरी सुरक्षा गर्ने भन्ने कुरा अहिले टटकारी रूपमा उठेको छ। आज हामी देश विकासको लागि अत्यावश्यक ठूला परियोजना निर्माण र त्यो सँगसँगै त्यसमा संलग्न हुने इन्जिनियरदेखि लिएर अन्य व्यक्तिहरूको सुरक्षाको विषयमा कुराकानी गर्दैछौँ। यस विषयमा कुराकानी गर्न आज हामीसँग गएको 35 वर्षदेखि निर्माण क्षेत्रमा काम गरिरहनुभएका हाइड्रो इन्जिनियर तारानाथ सापकोटा हुनुहुन्छ। उहाँ हाई हिमालयन हाइड्रो कन्स्ट्रक्सन प्रणालीका एमडी पनि हुनुहुन्छ। उहाँसँग हामी यस विषयमा कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई। धन्यवाद। अब मैले सुरुवातमा भनिहालेँ, यो सोलुखोला दुधकोशी जलविद्युत आयोजनामा परीक्षणको क्रममा 2 जना इन्जिनियरको जुन असामयिक निधन भयो, यसले धेरै प्रकारका प्रश्नहरू उत्पन्न गरेको छ। हुन त यस्ता घटनाहरू हामी पहिला पनि सुनिरहेका छौँ, तर अलि चर्चा परिचर्चा यस विषयमा अलि बढी सिरियस नभएको हो कि जस्तो पनि देखिन्छ। सबभन्दा पहिला यो घटनालाई तपाईँले 35 वर्षदेखि काम गरिरहनु भएको एकजना इन्जिनियरको आँखाबाट कसरी हेर्नु भएको छ? के घटना हो यो? कसरी हुन पुग्यो यस्तो? जलविद्युत निर्माणमा विभिन्न किसिमका कामहरू गर्नुपर्ने हुन्छ। जस्तै तपाईँले सुरुमै उठाउनुभयो, सुरुङ निर्माणको काम आउँछ, बाँध निर्माणको काम आउँछ, पेनिस्टक पाइप सप्लाई गर्ने जडान गर्ने काम आउँछ र पेनिस्टक पाइप जडान गर्ने क्रममा त्यसमा वेल्डिङ गर्नुपर्ने हुन्छ। वेल्डिङको गुणस्तर मापन गर्नका लागि परीक्षण गर्नुपर्ने हुन्छ। परीक्षण गर्ने विभिन्न विधिहरू हुन्छन्। यो हामीले चाहिँ प्रेसर टेस्ट पनि गर्नुपर्ने हुन्छ। प्रेसर टेस्ट गर्ने क्रममा पाइपहरू फुट्न सक्ने सम्भावना हुन्छ यदि वेल्डिङ चाहिँ राम्रो भएको छैन भने। त्यसो भएको हुनाले यो दुर्घटना जुन भयो, हामीले पनि समाचारमा सुन्यौँ, यो दुर्घटनाले हामीलाई पनि गम्भीर बनाएको छ। हामी निर्माण व्यवसायलाई पनि यसले गम्भीर बनाएको छ। यस्ता किसिमका दुर्घटनाहरू भविष्यमा नहुन् भन्ने हाम्रो चाहना छ। देशभरि हामी हाइड्रो पावर बनाउँदैछौँ। यसमा परीक्षण गर्ने क्रममा सामान्यतया के हुन्छ भन्दा हामीले सुरक्षा प्रोटोकल बनाउनु पर्ने हुन्छ। सुरक्षा प्रोटोकल बनाएर यो फुट्न सक्ने सम्भावना भएको ठाउँमा हामीले धेरै ध्यान दिएर त्यो परीक्षण गर्नेको स्थलको नजिकै इन्जिनियर अथवा कामदारहरू बडा सतर्क भएर काम गर्नुपर्ने हुन्छ। त्यहाँ एक्ज्याक्टली के भएको थियो भन्ने कुरा हामीले बाहिर बसेर ठ्याक्कै भन्न त मिल्दैन, तर जुन घटना भयो, दुर्घटना भयो, यो दुर्घटना गम्भीर छ। यस्तो किसिमको दुर्घटना भविष्यमा पनि अन्यत्र पनि हुनसक्छ। त्यसो भएको हुनाले हामी सम्पूर्ण यो निर्माण क्षेत्रका निर्माण व्यवसायी, डिजाइन गर्ने परामर्शदाता, डिजाइनकर्ता, हाइड्रो डेभलपरहरू सबै सतर्क हुन जरुरी छ। यसलाई यसरी बुझ्नुपर्छ। र यो आयोजनामा गल्ती नै भएको थियो, यस्तो भयो भनेर हामी यहाँ कुरा गर्दैनौँ। यसमा चाहिँ काम गर्ने क्रममा दुर्घटना हुनसक्छ। हुनसक्ने दुर्घटनालाई हामीले चाहिँ रोक्नुपर्छ। रोक्ने विधि भनेकै के हो भन्दा हामीले काम के गर्दैछौँ, त्यो काम कुन तरिकाले गर्दैछौँ, काम गर्ने तरिका ठिक छ कि छैन, र त्यो काम गर्ने हरेक तरिकामा हरेक स्टेपमा हामीले परीक्षण गर्ने चाहिँ सिस्टम हुनुपर्छ। र एकदम इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि कुनै पनि चाहिँ निर्माण कार्यमा एक्सिडेन्ट प्रिभेन्सन अफिसर भन्ने चाहिँ कन्ट्र्याक्टमा पनि व्यवस्था गरिएको हुन्छ। त्यो राख्नुपर्ने जरुरी हुन्छ।
त्यो एक्सिडेन्ट प्रिभेन्सन अफिसरको काम के हुन्छ, ऊ आयोजना प्रमुखप्रति प्रत्यक्ष चाहिने जवाबदेही हुँदैन, तर ऊ के हुन्छ, हेल्थ र सेफ्टी प्रोटोकलहरू फलो भएका छन् कि छैनन् र यी फलो गराउनको लागि उसले चाहिने प्रयास गर्छ, गराउँछ र उसलाई सबै साधन स्रोत पनि दिनुपर्ने हुन्छ। त्यो भयो भने हामी दुर्घटनाहरू धेरैभन्दा धेरै कम गराउन सक्छौँ। जस्तो यही सोलुखोला दुधकोशी आयोजनाको 2 जना इन्जिनियरको जुन मृत्यु भएको छ, त्यो अलिकति असावधानीको कारणले भएको छ कि, जस्तो अब तपाईँहरूले त त्यसको एकदम डिटेल्स कुराहरू बुझ्नुहुन्छ, यो अलिकति लापरवाही जस्तो भइहाल्छ नि, अब यो पहिला पनि भएकै हो, एउटा हुन्छ नि हामी त त्यो स्टाइलले काम गर्छौँ नि त, यो चलिरहेछ चल्छ, त्यो कति कुराहरू हामीलाई थ्योरिकली थाहा हुन्छ होइन, हामी पढाउन पनि सक्छौँ अरूलाई, तर व्यवहारमा चाहिँ आफूमा त्यो लागू नभएको जस्तो देखिन्छ, हामी त्यो सबैतिर त्यो देखिन्छ नि। यो घटना पनि लगभग त्यस्तै प्रकारको हो कि अलिकति फरक हो? यसलाई हामीले सामान्य रूपमा कसरी भन्न सक्छौँ भने यो दुर्घटना हो। दुर्घटनामा हामीले सुरक्षा प्रोटोकल फलो गर्नुपर्छ। फलो गरेको अवस्थामा दुर्घटना कम हुन्छ, यो हामी सबैलाई थाहा भएको कुरा हो एकदम। अब यहाँनिर सुरक्षा प्रोटोकल फलो भयो कि भएन, के भएको थियो भन्ने कुरा म भन्न सक्दिनँ, तर अझ सावधानी पूर्ण तरिकाले काम गरेको भए, सावधानी अपनाएको भए यो दुर्घटना नहुन पनि सक्थ्यो, त्यो हामी भन्न सक्छौँ। त्यसकारण यही आयोजनामा असावधानीपूर्वक काम गर्नुभयो, त्यस कारणले गर्दा दुर्घटना भयो भनेर भन्न त मिल्दैन। तर के भन्न सकिन्छ भन्दा हामीले सुरक्षा प्रोटोकल अपनाएको भए र अलि ध्यान दिएको भए दुर्घटना यो मात्र होइन, देशभरि भएका अरू ठाउँका दुर्घटनाहरू पनि हामीले रोक्न सक्थ्यौँ। अरू चाहिँ निर्माण स्थलमा पनि दुर्घटना भइरहेका छन्। हामीले केही समय अघि सुनेका थियौँ, नेपालमै बनेको कुनै एउटा चाहिने सुरुङ आयोजनामा सुरुङभित्रै चाहिँ अक्सिजन ग्यास कम भएर मान्छेको मृत्यु भएको थियो, 3-4 जनाको मृत्यु भएको थियो र अक्सिजन सुरुङमा कम हुन सक्छ, त्यो कुरा हामीले पहिले विचार गर्नुपर्ने हुन्छ। अक्सिजन कम हुन सक्ने ठाउँमा हामीले अक्सिजन सप्लाई गर्ने हो र सुरुङ चाहिँ धेरै समयसम्म काम नगरिकन बन्द गरेर राखेको अवस्थामा अक्सिजन हुँदैन, त्यो बेला फेरि चाहिँ काम सुरु गर्नुपर्ने अवस्था आयो भने फेरि अक्सिजन चाहिँ सप्लाई गरेर अनि काम गर्नुपर्ने हुन्छ। त्यहाँ पनि यो कुरा उठेको थियो, त्यहाँ चाहिँ दुर्घटना चाहिँ किन भयो भन्ने कुराहरू उठेको थियो। दुर्घटना अक्सिजन कम भएर भएको हो, त्यसलाई रोक्न त सकिन्थ्यो। कसरी सकिन्थ्यो भन्दा त्यहाँ चाहिँ हामीले अक्सिजन सप्लाई गरेर काम गर्ने कामदारलाई सुरुङभित्र पठाएको भएदेखि त दुर्घटना हुने थिएन। त्यस्तै यो सोलुको घटनामा पनि हामीले सावधानीपूर्वक चाहिँ काम गरेर हामीले चाहिँ अझ होस पुर्याउन सकेको भए दुर्घटना रोक्न नसकिने कुरा होइन, रोक्न त सकिन्थ्यो। तर अब यहाँ उहाँहरूले कति सावधानी अपनाउनु भयो, सावधानी चाहिने पर्याप्त पुगेको थियो कि थिएन, यो चाहिने सावधानी नअपनाएरै दुर्घटना भएको हो वा अरू पनि केही कारण भवितव्य पर्न गयो भन्ने कुरा त त्यही आयोजना काम गर्ने इन्जिनियरलाई अथवा आयोजना प्रमुखलाई, त्यो आयोजनासँग सम्बन्धित व्यक्तिलाई थाहा हुने कुरा भयो। हामी बाहिर बसेकोले उहाँहरूले चाहिँ सावधानी पर्याप्त अपनाउनु भएन भन्न अलि अप्ठ्यारो हुन्छ, तर जे जति हुनुपर्ने थियो नभएको हुनसक्छ भनेर हामीले शङ्का गर्ने ठाउँ हामीलाई छ। ओके, अब यो प्रकारको कामहरूमा विशेष गरेर यो कन्स्ट्रक्सन अन्तर्गतका सुरुङ मार्गहरू निर्माणको कुरा छ अहिले होइन, सरकारले पनि विभिन्न परियोजनाहरू ल्याइरहेको छ, निजी क्षेत्रबाट त्यही मात्रामा काम भएको छ, हाइड्रोको काम त्यही हिसाबले द्रुत गतिमा भइरहेको छ, अब त्यहाँ पनि सुरुङहरू बनाउनु पर्ने हुन्छ। जुन हिसाबले यो कामहरू गरिन्छ त्यो उत्साह उमङ्गका साथ त्यो घोषणा गरिन्छ, त्यो एउटा उत्साह पनि हुन्छ, बजेट पनि त्यहाँ छुट्याइन्छ, तर त्यो अनुसार हामी नेपालमा यो प्रकारका ठुला परियोजना निर्माण गर्दाखेरि हेल्थ र सेफ्टीलाई त्यति ध्यान नदिएको हो कि भन्ने जस्तो त्यो देखिन्छ। किनकि हामी देख्छौँ विदेशमा देख्छौँ, अब हामीले छिमेकी देशदेखि लिएर हाम्रै नेपाली मजदुरहरू अरबमा काम गर्छन् होइन निर्माण क्षेत्रमा, त्यहाँ चाहिँ नि हेलमेट पनि एउटा मापदण्ड पुर्याएको, हेलमेट, सेफ्टी सुज, कभरल, चस्मा, पन्जा होइन, र त्यो त्यहाँ छिर्नुभन्दा अगाडि चाहिँ नि प्रेसर नाप्ने, ज्वरो नाप्ने होइन, उसको अवस्था के छ, यो सबै चिजहरू जुन हेर्दाखेरि नभइ चल्छ, हामी नेपालीहरू त त्यतिकै पनि हामी जुत्तै नलागि पनि काम गर्छौँ भन्ने त्यो चिज हुँदै पनि यो प्रकारको हेल्थ र सेफ्टीमा चाहिँ यो प्रकारका ठुला परियोजनाहरूमा त्यतिको ध्यान नदिरहेको हो अहिले तपाईँहरू यही क्षेत्रमा काम गरिरहनु भएको छ, त्यो अवस्था हो कि त्यो अवस्थालाई अलिकति हामीले नजरअन्दाजै गरेको कारणले यस्ता घटनाहरू भइरहेको हुन् कि के हुन्? यहाँले एकदम राम्रो प्रश्न उठाउनु भएको छ। के छ भने हाम्रो देश विकासको चरणमा भर्खर अगाडि बढ्दैछ, हामीले अहिले नै विकासको गति लिन लागेका छौँ। यहाँभन्दा अगाडि हाम्रो विकासको गति निकै चाहिने ढिलो थियो, निकै सुस्त थियो। अहिले गति तीव्र लिएको क्रममा हेल्थ र सेफ्टीलाई हामीले जति महत्त्व दिनुपर्ने थियो त्यति दिन हामीले नसकेको अवस्था हो, यो स्वीकार्नुपर्छ हो। र यसमा 3-4 वटा कारण छन्। पहिलो कारण के हो भने हामीलाई ज्ञानको अभाव छ।
जस्तै यहाँले प्रश्न उठाउनुभयो हेलमेट हामीले लगाउनुपर्छ हामी निर्माण स्थलमा हेलमेट अनिवार्य हुन्छ त्यो हेलमेट लगाएन भने सुरुङभित्र जाँदा ढुङ्गा खसेर टाउकोमा लाग्न सक्छ र टाउको चाहिँ फुटेर बिरामी चाहिँ को मृत्यु त्यो चाहिने कामदारको मृत्यु हुनसक्छ कामदार तथा इन्जिनियर सबैको मृत्यु हुन सक्ने सम्भावना हुन्छ त्यसो भएको हुनाले हेलमेट अनिवार्य हुन्छ र अनिवार्य गर्नको लागि हामीले चाहिँ कामदारहरूलाई पनि तालिम दिन जरुरी हुन्छ उनीहरूलाई हामीले हेलमेट दिएका हुन्छौँ तर लगाएका हुँदैनन् हामी साइडमा गएको बेलामा हेलमेट किन नलगाएको भनेर सोद्धाखेरि के जरुरी छ र सुरुङ बलियो छ अनि हामीले यस्तो गर्न पाइँदैन भनेपछि मात्रै उनीहरूले चाहिँ बल्ल हेलमेट लाउने अवस्था देखिएको छ जुत्ताकै हकमा पनि यहाँले सेफ्टी सुज हामीले लाउनुपर्ने हुन्छ सुरुङमा किनभने सुरुङमा हामीले स्टिल फाइबर सर्टकिट गरेका हुन्छौँ डन्डीहरू हुन्छ ढुङ्गाहरू हुन्छ त्यस कारणले गर्दा केही कुनै वस्तुमा ठोकिन सक्छ त्यो अवस्थामा चाहिँ खुट्टामा चोट लाग्ने सम्भावना हुन्छ खुट्टा चाहिँ खेर जान पनि सक्छ तर सेफ्टी सुज नलागेर चप्पल लगाएर काममा गएको पनि देखिने अवस्था छ हामीले यही काठमाडौँमा भएको निर्माणहरू हेऱ्यौँ भने पनि त्यो देखिन्छ यता कता त्यस्तो देखिन्छ ठुला आयोजना पनि यस्तो स्थिति देखियो भने त ज्यादै चाहिँ नराम्रो कुरा हुन आउँछ अब यो एउटा ज्ञानको अभाव भयो कसलाई कामदारलाई अर्को ज्ञानको अभाव त्यो चाहिँ काम गराउने जुन निर्माण व्यवसायी कम्पनी अथवा त्यहाँ काम गर्ने निर्माण व्यवसायी कम्पनीका तर्फबाट काम गर्ने इन्जिनियर समेतलाई ज्ञानको अभाव हुनसक्छ किनभने इन्जिनियरिङ पढ्दाखेरि हेल्थ सेफ्टी भन्दा हामी चाहिने सिभिल संरचना डिजाइन कसरी गर्ने निर्माण कसरी गर्ने भन्ने कुरामा बढी जोड दिन्छौँ युनिभर्सिटीहरूको कोर्स पनि त्यो प्रकारको हुन्छ र सुरक्षा कसरी गर्ने भन्ने कुरा चाहिने त्यति पढाइएको हुँदैन एक दुई च्याप्टर पढाएर छोडिदिने गरे हुन्छ हामीले चाहिने युनिभर्सिटीको सिलेबस हेऱ्यौँ भने त्यो अवस्था देखिन्छ त्यसो भएको हुनाले इन्जिनियरहरूलाई पनि बेला बेला तालिम दिनुपर्ने हुन्छ दुईवटा कुरा मैले भने तेस्रो कुरा के छ भन्दाखेरि पर्याप्त बजेट पनि हुनुपर्ने हुन्छ यो बजेटको सन्दर्भको कुरा गर्दा के हुन्छ त भन्दाखेरि जुन आयोजना डिजाइन गर्ने डिजाइनर र निर्माण गर्ने कम्पनी निर्माण भनेको डेभलपर कम्पनी मैले जलविद्युतको सन्दर्भमा कुरा गरेँ भने डेभलपर कम्पनीले सुरक्षामा पनि पैसा चाहिन्छ भनेर बजेट हालेको हुनुपर्छ त्यसो भयो भने कन्ट्र्याक्टरले बिड गर्ने बेलामा यहाँ पनि केही पैसा छ भन्ने हिसाबले चाहिँ पैसा अलोकेट गर्न सक्छ र त्यो अलोकेट गरेको पैसाबाट यो सुरक्षाका उपकरणहरू हामी सेफ्टी सुज भन्छौँ अर्को चाहिने हाई भिजन ज्याकेटले पनि धेरै मान्छे बचाउन सकिन्छ त्यसपछि अग्लो ठाउँमा काम गर्नुपर्ने छ भने हामीले चाहिँ अनि त्यसपछि सुरक्षा पेटी हुक सेफ्टी बेल्ट बाँध्नुपर्ने हुन्छ अब हामी पावर हाउसको बिल्डिङको माथि सबभन्दा टपमा गएर हामी चाहिँ बिममा डन्डी बाँधिरहेको हुन्छौँ मान्छे खस्यो भने मर्छ यस्ता घटना चाहिँ मेरै जीवनकालमा धेरै आयोजना भएछ मैले पनि देखाएको छु पावर हाउसको छाउने ठाउँमा त्यहाँबाट लड्केर मरेको घटना छ अनि एक्सकाभेटर लिएर हिलमा अलि अप्ठ्यारो चाहिने डाँडामा कटिङ गर्न जाँदाखेरि एक्सकाभेसन गर्न जाँदाखेरि एक्सकाभेटर समेत चिप्लिएर चाहिँ दुर्घटना भएको घटना छ अघि भर्खर मैले भने सुरुङभित्रै चाहिने अक्सिजन नपुगेर मरेको घटना छ हामीले 2-4 वर्ष अघि सुनेका थियौँ कुनै एउटा आयोजनामा चाहिँ सुरुङको मुखै टालिएर भित्रतिर 20-25 जना मान्छे थुनिएको पछि चाहिने पाइपबाट अक्सिजन पठाएर इभ्याकुएसन गर्न त सम्भव भयो तर त्यस्तो घटनाहरू हुन सक्छन् त्यही भएर यो नलेजको चाहिने ग्याप एउटा हो अर्को बजेटको कुरा हो यी कुराहरू दुईटा मेन कुरा हुन् जस्तो तपाईले भन्नुभयो एक त कामदार पनि सचेत हुनु पर्यो म कहाँ काम गर्दैछु म चाहिँ सेफ्टीमा पूर्ण रूपमा मैले चाहिँ सेफ्टी अपनाउनु पर्छ हैन भने दुर्घटना भनेको बाजा बजाएर आउँदैन जुनसुकै बेला हुन सक्छ मेरो ज्यान जान सक्छ भन्नेको त्यो एउटा चेतना कामदारलाई हुनु जरुरी छ सँगै काम गर्ने इन्जिनियरलाई पनि त्यो कुराको जरुरी छ इन्जिनियरले आफ्नो अधीनमा काम गर्ने आफ्नो वरिपरि काम गर्ने कामदारहरूलाई त्यो कुराको सचेत गराउनु पर्यो अर्को बजेटको पनि कुरा छ जहाँ चाहिँ सेफ्टी आइटमहरुमा खर्च टन्नै हुन्छ हैन त्यहाँनेरि बजेटको कुरा छ तर यो त अत्यन्तै हामी अरबौंको प्रोजेक्ट गर्छौं हैन लाख रुपैयाँ चाहिँ सेफ्टीमा खर्च गर्नलाई यो बजेट लगाएका यी चीजहरुले रोक्न त नपर्ने हो जस्तो लाग्छ मतलब नेपालमा त्यसको प्रभावकारी नियम र अनुगमन नभएर हो भनेर बुझ्न सकियो नि हैन जस्तो कहीँ काम भइराको छ त्यसले सेफ्टी सुज लाएको छ कि छैन हेलमेट लाएको छ कि छैन त्यो अब हो पैसा कम खर्च हुन्छ एउटा हेलमेट नलाए नि हेलमेट 10 वटा जोगाउन सके पनि पैसा जोगियो भन्ने मनस्थितिले प्रोजेक्ट सञ्चालन गर्नको लागि त गर्दाखेरि त यो समस्या सधैँ जिउको त्यो हुन्छ मतलब त्यसको एउटा मोनिटरिङ अथवा यो हुनै पर्छ यो त नेसेसरी हो नि त त्यो नेसेसरी चीजमा पनि किन यो प्रकारको ल्याक भइराको छ खास यहाँले एकदम ठीक भन्नुभयो यो एकदम नेसेसरी अब हामीले यसलाई नेसेसरी रूपमा बनाउनु पर्ने हुन्छ यो चाहिँ नभई नहुने कुरा हो इन्टिग्रल पार्ट अफ द कन्स्ट्रक्सन त्यस टुक्राउन मिल्दैन यो चाहिँ सेफ्टी अर्कै कन्स्ट्रक्सन अर्कै भनेर
चाहिने हामीले अलग गरेर हेर्न मिल्दैन। यो एउटै पार्ट हो, एउटै अङ्ग हो। यसको बजेट हुन जरुरी छ। र यहाँले जुन भन्नुभयो कस्तो हुन्छ भने ठुलो आयोजना, मानिलिउँ 1 अरबको हामी काम गर्दैछौँ भने यो हेल्थ सेफ्टीमा चाहिँ तपाईँको चाहिँ 2-4 करोड खर्च हुने अवस्था आउँछ। त्यो आउँछ, त्यो हामीले त्यो बजेटिङ गर्नुपर्छ। त्यो गरेर हाम्रो चाहिँ अनि यो धनजनको क्षति, विशेष गरी चाहिँ कामदार, कर्मचारी, इन्जिनियरहरूको क्षति, यो त अपूरणीय हो। यो त फिर्ता गरेर ल्याउन सकिँदैन। सामान चाहिँ नोक्सान भयो भने बरु सामान फेरि जोड्न सकिएला, त मान्छे त फेरि बिउताएर ल्याउन सकिने अवस्था रहँदैन। त्यसो हुनाले चाहिँ यो जरुरी छ। यसलाई हामी सबैले जोडबल गर्नुपर्छ। र यो टिपिकल इक्जाम्पलहरू जुन अघि भनिए ती इक्जाम्पल हुन्। यस्ता दुर्घटना त अझ कति धेरै आउन सक्छ। हामी सचेत भएनौँ भने, जसरी हामी चाहिँ मिडिया चाहिँ बाट यसभन्दा अगाडि धेरै कार्यक्रमहरूमा मैले के देखेको थिएँ भन्दा किन आयोजनाको कस्ट ओभररन हुन्छ, किन आयोजना ढिलो हुन्छ भन्ने कार्यक्रम धेरै चाहिँ मिडियाहरूले चलाउने, त्यसमा बढी फोकस गर्ने। सुरक्षाको कुरामा चाहिँ नि अहिलेसम्म मैले धेरैले गरेको देखेको छैन। तपाईँले यो जुन कार्यक्रम गर्नुभयो म एकदम खुसी भएँ। अब कमसेकम चाहिँ यो कार्यक्रम सुन्ने हाम्रो चाहिँ जनताहरूले के विचार गर्न सक्छन् भने सुरक्षा धेरै महत्त्वपूर्ण छ भनेर विचार गर्न सक्छन्। सिम्पल कुरा हामी हेर्दै जाउँ न, कुनै ठाउँमा हामीले चाहिँ माटो चाहिँ नि खनेर घर लिप्ने माटोको चाहिँ खनेर लिँदाखेरि चाहिँ त्यही माटोले चाहिँ नि ढिस्को पुरिएर मान्छे मरेको समाचार आएको छ। विशेष त दशैंहरुमा हरेक वर्ष सुनिन्थ्यो नि। यस्तै हो। हाम्रो कन्स्ट्रक्सनमा पनि खन्ने काम गर्छौँ हामी। त के गर्छौँ भन्दा हामीले कुनै चाहिँ जलविद्युतको चाहिँ नि जलविद्युत गृह बनाउनु पर्यो भने गृह बनाउने ठाउँमा हामीले खन्नुपर्छ। खनेपछि त हामीले पहाडको खेतमा खनेपछि टुवा भन्छौँ हामी, टुवामा खनेपछि त माथिबाट लड्केर आउन सक्छ, दुर्घटना हुन सक्छ। यो कुराको चेतना चाहिँ पहिल्यै भयो, बजेटिङ भयो भने हामी चाहिँ अघि मैले एउटा शब्द भनेको थिएँ एक्सिडेन्ट प्रिभेन्सन अफिसर भन्ने हुन्छ। जनरली कन्ट्र्याक्टमा त्यो राखेका हुन्छ। त्यो भनेको चाहिँ दुर्घटना चाहिँ रोक्ने अधिकारी भने हो। दुर्घटना रोक्ने अधिकारीलाई तालिम पनि दिनु पर्यो। जिम्मेवार भयो त्यो प्रोजेक्टको लागि, त्यो जिम्मेवार भयो, त्यसलाई तालिम पनि हुनु पर्यो, त्यसले जान्न पनि पर्यो, जानेको मान्छेलाई त्यहाँ राख्नु पर्यो। यसो भयो भने अब आउने निर्माणहरूमा हामी दुर्घटना घटीभन्दा घटी हामी 0 एक्सिडेन्ट भन्छौँ। 0 एक्सिडेन्टतिर जान कोसिस गर्ने, 10 to 0। हामीले अलिक टेक्निकल वर्ड भन्यौँ भने 0 तिर जाने, दुर्घटना चाहिँ एकदमै न्यूनतम अथवा 0 तिर झार्ने प्रयासमा हामी लाग्नुपर्छ। त्यो गर्न सकिन्छ, फेरि सम्भव छ। मैले तपाईँलाई सोध्न खोजेको चाहिँ यो सेफ्टी कुनै पनि प्रोजेक्टले अपनाएको छ कि छैन, होइन? त्यसको पनि एउटा मापदण्ड त छ। यदि छैन भने त्यसलाई कारबाही गर्ने अथवा गर्न लगाउने भनेको तपाईँले भनेको त्यो अफिसरलाई नै सर्वाधिकार भएर त्यो प्रोजेक्टले त दियो, त्योभन्दा माथिल्लो निकाय छैन अथवा काम गर्दैन उसले अहिले? यहाँले एकदम राम्रो प्रश्न उठाउने। त्यो भनेको कसको काम हो भन्दा गभर्मेन्ट एजेन्सीको काम हो। एक्ज्याक्टली त्यो जस्तै श्रम सम्बन्धी कुरा गर्न पर्यो, हाम्रो श्रम कार्यालय छ, त्यही श्रम कार्यालयको श्रम ऐनमा त्यही सेफ्टी सुरक्षाका कुराहरू लगाउनुपर्छ यहाँ त्यहाँ भन्ने लेखेको देखिन्छ। हामीले पनि त्यही श्रम ऐन मान्ने हो। त्यसैमा लेखेको कुरा अनुसार हामीले पनि हेलमेट लगाउने, जुत्ता लगाउने अनि चाहिँ अरू सेफ्टी हार्नेसहरू लगाउने हाम्रो पनि कर्तव्यभित्र पर्छ, हामी गरेका हुन्छौँ। तर हामीले जतिसुकै गरे पनि हेर्ने अधिकारीका एउटा सिस्टम र प्रणाली भयो, रेगुलर भिजिट गर्ने, सर्टकमिङहरू देखाइदिने, अनि साह्रै नेग्लिजेन्स गरेको छ भने ऐन बमोजिम त्यसलाई चाहिँ कारबाही जरिमाना अथवा केही गर्न पर्ने, सचेत गराउन पर्ने कुरा भयो भने देशमा चाहिँ जुन निकायले यो हेर्छ त्यो निकायले चाहिँ गर्यो भने दुर्घटना कम गराउन सकिन्छ। त्यस कारणले गर्दा यो त यहाँले जुन भन्नुभएको छ अनुगमन कार्यालय, सुरक्षा अनुगमन कार्यालय जरुरी हुन्छ। यो चाहिँ अहिले कसले गरिरहेछ भन्ने कुरा मैले 35 वर्ष काम गरिसकेँ। दुर्घटना त ठाउँ ठाउँमा भएका छन्, तर कसले गरिरहेछ, को मान्छेसँग कुरा गर्ने भनेर आएसम्म मैले कसैसँग पनि कुरा गरेको छैन। मैले जे जानेको छु, जे गर्न सक्छु, जे गर्नुपर्ने हो मलाई लागेको, कन्ट्र्याक्टले के भनेको छ त्यो चिज मैले गराएको छु। तर कुनै चाहिने सुरक्षासँग सम्बन्धित मान्छेले तपाईँले गर्नुपर्ने यस्तो थियो, तपाईँले गर्नुभएको यस्तो भयो, या फरक भयो, होइन यस्तो गर्नुपर्छ भनेर अहिलेसम्म पाएको छैन। त्यस कारणले यहाँको कार्यक्रम मार्फत सुन्ने दर्शकहरूले अब के चाहिँ भन्दाखेरि चाहिँ यो टेलिभिजन हेर्ने दर्शकहरूले पनि बुझ्नुभयो होला, कुनै चाहिने अब सरकारी अधिकारीले पनि सुन्नुभएको होला। यस्तो अवस्था छ भने अब हामीले यो क्षेत्रमा पनि अलिक सुधार गर्नु जरुरी छ। किनभने पहिला हामी सानो निर्माण गर्थ्यौँ अनि घटना पनि सानै हुन्थ्यो होला, धनजनको क्षति पनि कमै हुन्थ्यो होला, होइन? अब त चाहिँ ठुलो निर्माण गर्दैछौँ। अब हामी अहिले चाहिँ करिब 2000 मेगावाट जलविद्युत बनाएका छौँ। हामीले 50,000 मेगावाट बनाउने कुरा गरिरहेछौँ भनेपछि त 2000 र 50,000 को अनुपात हेऱ्यौँ भने हाम्रो निर्माणको गति कति होला, त्यो अनि कति दुर्घटना होलान्, यी सबैको चाहिने लाई व्यवस्थित गर्नको लागि त जुन सम्बन्धित निकाय पनि त बलियो हुनु पर्यो नि। सरकारले निकाय मात्रै खोलेर पनि हुँदैन। तलब दिएन भने तलब दियो कि दिएन, त्यहाँ उजुरी गरे अथवा त्यसको एउटा प्रोसेस छ, होइन? समयमै निर्माण सम्पन्न गरेन, त्यहाँ एउटा प्रोसेस छ, फाइन लगाउने अथवा त्यसलाई चाहिँ ब्ल्याकलिस्टमै राख्ने, होइन?
अब यो प्रकारका जुन नियमहरू बनाइएको छ र त्यो हेर्ने निकाय पनि छ, तर त्यस सबभन्दा महत्त्वपूर्ण मानिने चिज सुरक्षा र हेल्थको विषयमा चाहिँ यो प्रकारको त्यस्तो प्रकारको क्लियर संयन्त्र नै छैन। माथिल्लो लेभलबाट भन्दा बुझ्दा भयो। क्लियर संयन्त्र भए पनि फङ्सनल छैन। संयन्त्र छ कि छैन भन्ने कुरा जुन मैले काम गरिरहेको छु 35 वर्षदेखि मैले कसैसँग इन्टरेक्सन गरेको छैन भनेदेखि तपाईको प्रोजेक्टमा त्यस्तो प्रकारको कोही आएको पनि छैन भनेदेखि चाहिँ संयन्त्र छ भनेर मैले कसरी भन्ने। तर हाम्रो श्रम ऐनमा सुरक्षाको कुरा लेखिएको छ, ऐन मान्नुपर्छ सबैले, त्यो हामीलाई थाहा छ। तर त्यो ऐन अनुसार काम भयो कि भएन भने हेर्ने अनुगमन गर्ने कार्यालय पनि त हुनु पर्यो, त्यो पनि एक्टिभ हुनु पर्यो। त्यो पनि यस्ता निर्माण चाहिँ देशभरि चाहिने हजारौँ निर्माण तपाईँको चाहिने भएका छन् नि त। अहिले पनि 3000 मेगावाट चाहिने जलविद्युत आज निर्माणमै छन् भनेपछि यस्तो बेलामा त्यो सरकारी जुन कार्यालय हुन्छ अनुगमन गर्ने कार्यालय, त्यो चाहिँ अधिकार सम्पन्न कार्यालय हुनु पर्यो र त्यसले अनुगमन बारम्बार गर्नु पर्यो। हामी निर्माण व्यवसायीहरूलाई पनि बोलाउनु पर्यो, इन्जिनियरहरूलाई पनि बोलाउनु पर्यो, जलविद्युत डेभलपरलाई पनि बोलाउनु पर्यो, अरू सरकारी कार्यालयका जुन कर्मचारी हुन्छन् सरकारबाट पनि ठेक्काहरू भइरहेछन्, तिनलाई पनि बोलाएर तालिम दिने, सिकाउने, अनि कारबाही गर्नुपर्ने भए कारबाही गर्ने, पुरस्कार दिनुपर्ने भए पुरस्कार दिने, यस्तो चाहिने बारम्बार यो चाहिँ निरन्तर कन्टिन्युअस रूपमा यो भइरहनु पर्दछ। त्यही त अब काठमाडौँमा यति धेरै ठुल्ठुला प्रोजेक्टहरू बनिरहेछन्। अब स्पेसल्ली यहाँ घर नै ठुल्ठुला प्रोजेक्टहरू, कोही 5 स्टार भनेका छन्, कोही मल भनेका छन्, कोही अन्डरग्राउन्ड यति तला भनेका छन् होइन। त्यो ठुल्ठुला टावरहरू बन्ने क्रम देखिन्छ हामी यसो हेऱ्यौँ भनेदेखि। तर त्यही बाटो मुनिबाट सुरक्षाकर्मी पनि हिँड्नुहुन्छ, सरकारी कर्मचारी पनि हिँड्नुहुन्छ। हुनसक्ला हाम्रो यो कुराकानी सुनिरहनु भएको होला, यो सेफ्टीको विषयमा हेर्ने व्यक्तिहरू सरकारी गैर सरकारी अब धेरै छन्, यस साथै एनजिओहरू पनि छन्, धेरै निकायहरू छन्, उहाँहरू पनि हिँडिरहनु भएको होला, हामी पनि हिँडिरहन्छौँ। तर एकजना श्रमिक चप्पल लगाएर त्यो चाहिँ रड बाँधिरहेको हुन्छ, देखिरहेको हुन्छ। अब हामी तै चुप मै चुप, देखा नदेखाइ गर्छौँ, मलाई केही भएको छैन भन्छौँ, हिँड्छौँ। मतलब यो प्रकारको व्यवहार त हामी अत्यन्तै तल्लो स्तरमा छौँ सेफ्टीको अवस्थामा। अब यसलाई हाम्रो यो कुराकानी यस्तै प्रकारका तपाईँहरू जस्तोले आवाज उठाएर यसलाई अलिकति प्रभावकारी रूपले अगाडि बढाउनु अहिलेको टड्का र आवश्यकता एउटा त्यो देखियो। तपाईँ 35 वर्षदेखि काम गरिरहनु भएको छ, निर्माण क्षेत्रमा कति जतिले ज्यान गुमाउँछन् अथवा यो त्यति आउँदैन, तर मृत्यु त निर्माणको क्रममा धेरै हुन्छ होइन, खास भइरहेको हुन्छ। एकदम ठिक भन्नुभयो। मैले एकचोटि एउटा चाहिने समाचारमा पढेको थिएँ, दोस्रो विश्वयुद्धमा जति मान्छे मरे त्यसभन्दा पछाडि अहिलेसम्म भएको निर्माणमा त्योभन्दा बढी मान्छे मरेका छन् भनेर समाचार पढेको थिएँ। यो कुरा स्वाभाविक जस्तो लाग्छ, हो जस्तो लाग्छ। तथ्याङ्क त तथ्याङ्कै लिएर हेर्नुपर्ने हुन्छ। मैले भनेकै कुरा चाहिँ नि सबैले पत्याउनुपर्छ भन्ने कुरा त होइन, मैले पढेको कुरा भने। अब कुरा के हुन्छ भने तपाईँले यो हामीले अहिले यहाँ कुरा गर्दा गर्दै कतिपय निर्माण साइटमा तपाईँले भने जस्तै चप्पल लाएर रड उठाउँदा रड तल झरेर उसको औँला चुडेको केस कति होला, अनि हेलमेट नलाएर टाउकोमा ढुङ्गाले ठोकेर अस्पतालमा भर्ना भएको केस कति होला। मैले काम गरेको कम्पनीमा पनि यस्ता दुर्घटना पटक पटक भएका त छन् नि त, हामी रोक्न कोसिस गर्छौँ। त्यसो भएको हुनाले यो कुरा यस्तो भयानक कुरा छ, यो चाहिँ यति धेरै धन जनको क्षति भइरहेको छ, मानिसहरूको मृत्यु भइरहेछ, यो कुरालाई हामी चाहिँ नि प्राथमिकता कम दिने, अनि हामी निर्माण प्रोग्रेस विकास गर्ने, जलविद्युत बनाउने, बाटो बनाउने, रेलमार्ग बनाउने भनेर मान्छेको चाहिने क्षतिमा बनाउने त होइन नि, मान्छेलाई बचाएर बनाउने हो। त्यस कारणले गर्दा अघि पनि हामी कुरा गऱ्यौँ, यो चाहिँ अनुगमन गर्ने निकायले पनि राम्रोसँग गर्नु पर्यो, काम गर्ने निर्माण व्यवसायीले पनि राम्रोसँग गर्नु पर्यो, जसले आयोजना बनाउँछ, जो डेभलपर हो आयोजनाको, जो मालिक हो, जो ओनर हो, उनी पनि यो कुरामा ध्यान दिनु पर्यो, उनी पनि बजेट एलोकेट गर्न पर्यो। यो भयो भने हामी चाहिँ अब आउने दिनहरूमा दुर्घटना धेरैभन्दा धेरै कम गराउन सक्छौँ। तपाईँको हाई हिमालयन हाइड्रो कन्स्ट्रक्सन प्रालीको एमडी तपाईँ हुनुहुन्छ, काम देशैभरि भइरहेको छ सायद होइन, निर्माण काम तपाईँहरूले गर्नुहुन्छ। कुन रूपमा कुन स्पिडमा अहिले निर्माण कार्य भइरहेको छ नेपालका यो ठुलो परियोजनाहरू? बाहिर हल्ला भए जस्तै विशेष त नेताजीहरूले भने जस्तै एकदमै द्रुत गतिमा अब कायापलटै हुने गरी भइरहेको छ कि ठिकठाकै हामीले जे होस् अहिले नेपाल बन्दैछ भन्ने खालको अनुभूति हुने गरी भइरहेको छ? वास्तविक रूपमा चाहिँ कसरी काम भइरहेछ अहिले नेपालमा ठुला परियोजनाहरूको? यसमा हामी के भन्न सक्छौँ भने अहिले विकासले गति लिएको छ, स्वाभाविक हो। नेताजीहरूले भन्नुभएको कुरा गलत होइन। जलविद्युत क्षेत्रमा पनि 3000 मेगावाट हामी अन्डर कन्स्ट्रक्सन निर्माणाधीन छन्। त्यस कारणले अरू हामी चाहिँ अहिले चाहिँ 2000 मेगावाट बनायौँ। केही समय अगाडि तपाईँहरूले कार्यक्रमै गर्दा जम्मा 200 मेगावाटका चाहिने कुरा गर्नुहुन्थ्यो। अब 2000 मेगावाट बिजुली हामीले बनाइसकेका छौँ। जलविद्युतमा मैले कुरा गरेँ,
अनि बाटोको कुरा गर्नुहुन्छ भने हेर्नुहोस् 1 लाख किलोमिटर बाटो लगभग बनेको अवस्था छ। धेरै बाटोहरू चाहिँ पिच हुँदै गरेको अवस्था पनि छ। मध्य पहाडी सडक चाहिँ नि अब कम्प्लिट हुने अवस्थामा छ। त्यसपछि मदन भण्डारी राजमार्गको कुरा छ, हुलाकी राजमार्ग कम्प्लिट हुने अवस्थामा छ। अनि त्यसपछि उत्तर दक्षिण सडकहरू पनि बनिरहेका छन्। रेलको कुरा हामी गरिरहेका छौँ। अनि त्यसपछि हाम्रा एयरपोर्टहरू हेर्नुहोस्, तपाईँको चाहिँ नि अन्तर्राष्ट्रिय विमानस्थल हामी चाहिँ नि भैरवा चाहिँको अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको अब अन्तिम चरणमा, पोखरा विमानस्थलको त्यही कुरा छ। निजगढ अलिकति ढिलो भएको छ, विकासै हुँदै नभएको, हामी एकदमै कङ्गाल भएको, हामी सिट दिएको, हामी खतमै भएको भन्ने मेसेज चाहिँ नि गलत हो, भइरहेको छ। हामी एकदम आशावादी नै छौँ। तर कुरा के हो भने हामीले अझ बढी गर्न सक्थ्यौँ। हाम्रो राजनीतिक स्थिरता भएको भए यो गतिलाई हामी 2 गुणा बनाउन सक्थ्यौँ। त्यो कुरा पक्का हो। जति हुन सक्थ्यो त्यति भएको छैन। तर केही पनि हुँदै नभएको भन्ने होइन। त्यसो भएको हुनाले हामीले चाहिँ एकदमै हामी निर्माणको युगमा छौँ अहिले। त्यो भएको हुनाले सुरक्षा पनि महत्त्वपूर्ण भएर आएको। निर्माणको युगमा छौँ, सुरक्षा चाहिँ हामीले चाहिँ ध्यान दिन जरुरी छ। हामीले चाहिँ यो कामदार कर्मचारीको मृत्यु हुनबाट बचाउनु पर्ने धेरै ठुलो चाहिँ टड्कारो चाहिँ हाम्रो चाहिँ अपरिहार्य आवश्यकता छ। अब अहिले पछिल्लो समयमा इन्जिनियरहरूको क्रेज बढाएको छ होइन। इन्जिनियरिङ पढ्ने विद्यार्थीहरू धेरै देखिनुहुन्छ। विशेषतः यो भूकम्पपछि झन् इन्जिनियरहरूको यति धेरै डिमान्ड भयो। जुन स्पिडमा इन्जिनियरहरू उत्पादन भइरहेका छन् उनीहरूले रोजगारी पनि त्यही अनुरूप पाइरहेका छन् अहिले नेपालमा। अब यहाँको प्रश्नको चाहिँ ठ्याक्कै उत्तर भन्दा इन्जिनियरहरू जति चाहिँ उत्पादन भएका छन्, काम गर्न सक्ने इन्जिनियर, काम गर्न चाहन्छु भन्नेले रोजगारी पाएका छन्। तर कोही इन्जिनियर बेरोजगार पनि छन्। यसलाई के भन्छौँ हामी भने हाम्रो यहाँ इन्जिनियरिङ पढाइ र कन्स्ट्रक्सन सेक्टरको डिमान्ड जुन हुन्छ त्यसमा तालमेल हुनुपर्छ। त्यो सब्जेक्ट पनि त्यसरी नै डिजाइन गर्नुपर्छ। हामी चाहिँ नि यता चाहिँ पढाउने जुन चाहिँ नि सिलेबस बनाउँछौँ त्यो एकदमै चाहिँ हामी चाहिँ नि त्यो सैद्धान्तिक बनाउने, तर हामीलाई व्यवहारिक मान्छे चाहिने भएको कारणले पनि ग्याप हुन्छ। पढेको मान्छेको नलेज ट्याक्कै फिट। इन्जिनियरिङ भन्नाले सिभिल मात्र होइन, इन्जिनियरिङमा धेरै कुरा छ। सिभिल इन्जिनियरिङमा पनि 50औं सब्जेक्टहरू छन्। त्यस कारणले गर्दा हाम्रो निर्माणमा चाहिँ जे आवश्यक छ त्यो चाहिँ नि पढाइ हुन थाल्यो। जस्तै म एउटा सिम्पल उदाहरण भन्छु। हामीलाई निर्माण तालिकामा कन्स्ट्रक्सन प्रोग्राम भन्छौँ। कन्स्ट्रक्सन प्रोग्राम चाहिँ बनाउने विभिन्न चाहिँ सफ्टवेयरहरू छन्। जस्तै माइक्रोसफ्ट प्रोजेक्ट भन्ने छ, प्राइमेरा छ, यस्तै यस्तै धेरै हुन सक्छन्। अब त्योसँग तालिम भएको मान्छे भयो भने हामीले तत्काल चाहिँ नि भर्ना गरेर काममा लगाउन सक्छौँ। तर चाहिँ सैद्धान्तिक कुरा मात्रै गर्ने भयो भने पख भाइ हामी केही समयपछि काममा चाहिँ लगाउँला भनेर उसलाई बिस्तारै काममा त लगाउँछौँ। तर त्यसो हुनाले हाम्रो यो ग्याप, जस्तो इन्जिनियरिङ शिक्षा र निर्माणको चाहिँ नि जुन आवश्यकताको ग्याप चाहिँ छ, यो ग्यापलाई जजमेन्ट गरेर हामीले चाहिँ नि काम गर्न सक्यौँ भने यी सबै इन्जिनियरले भविष्यमा आउने इन्जिनियरले पनि काम पाउँछन्। हुन्छ, आजको लागि हाम्रो समय सकिएको छ। तपाईँको समय र विचारको लागि म AP1 टेलिभिजनको तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु। मेरो तर्फबाट धन्यवाद। तपाईँले यो जुन कार्यक्रम बनाउनु भएको छ मलाई एकदम राम्रो लाग्यो। यो कार्यक्रमले कमसेकम अवेरनेस भन्छ हामी, चेतना जागरण गर्नेछ र अब हाम्रो चाहिँ नेपालमा अब आउने चाहिँ निर्माणहरूमा दुर्घटना एकदम कम हुनेछन्। धन्यवाद। हस् दर्शकबिन, उहाँ हुनुहुन्थ्यो हाइड्रो इन्जिनियर तारानाथ सापकोटा। सँगसँगै उहाँ हिमालयन हाइड्रो कन्स्ट्रक्सन प्रणालीका MD म्यानेजिङ डिरेक्टर पनि हुनुहुन्छ। हामीले विशेषतः अहिले निर्माण कार्य, ठुला ठुला परियोजनाहरूको निर्माण कार्य बढिरहेको बेलामा सुरक्षाको हिसाबले त्यहाँ काम गर्ने सबै प्रकारका प्राविधिक इन्जिनियर कामदारहरूलाई कसरी सुरक्षित बनाउन सकिन्छ भन्ने विषयमा उहाँसँग कुराकानी गर्यौँ। यही कुराकानीसँगै आजको लागि AP टक टाइमको समय सकिएको छ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।